सङ्गालो मिडिया, अ कम्प्लिट न्युज एन्ड इन्टरटेनमेन्ट च्यानल। हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु। तपाईँ मदिरा पिउनुहुन्छ? पिउनुहुन्छ भने कुन ब्रान्ड तपाईँको फेभरेट हो? यदि रुस्लान भुटका पिउनुहुन्छ भने तपाईँको ब्रेन ड्यामेज हुने खतरा समेत पिउँदै हुनुहुन्छ। देख्दा निकै मोहक देखिने रुस्लान भुटका मानवीय जीवनका लागि घातक मानिन्छ। तपाईँले देख्नुभएकै होला, घरदेखि बजार, टेलिभिजनदेखि अनलाइन र विमानभित्र समेत रुस्लानकै विज्ञापन देख्न सकिन्छ। तर जुन वस्तुको अत्याधिक विज्ञापन गरिन्छ त्यो वस्तु मानव स्वास्थ्यका लागि उत्तिकै खतरा हुन्छ। मैले नियमित रूपमा रुस्लान भुटका पिउँदै आएको थिएँ। 3 वर्षको बिचमा मेरो ब्रेन ड्यामेज भएको थाहा पाएँ। ब्रेन ड्यामेज भएपछि राजधानीको नर्विक अस्पतालमा ब्रेनको उपचार गराइरहेका यज्ञेश्वर राईले भने, यो पिएपछि दिमागमा रिल्याक्स फिल हुन्थ्यो तर भोलिपल्ट टाउको दुखेर हैरान पार्थ्यो। 3 छोराछोरीका बुवा यज्ञेश्वरले 5 वर्षदेखि मदिरा पिउँदै आएका थिए। साथीहरूकै सल्लाहमा उनले रुस्लान भुटका पिउन थाले। सुरुमा उनलाई रिल्याक्स भएको थियो तर समय बित्दै गयो, उनले रुस्लानको नसा छोड्न सकेनन्। यता रुस्लानले दिमाग भित्रभित्रै खियाउँदै गएको पत्तै पाएनन्। हरेक दिन बेलुका टाउको दुख्न थालेपछि अस्पताल गए। एक्कासी थाहा पाए मलाई त ब्रेन ड्यामेज भएको रहेछ। उनले सुनाए, म त अब कति दिन बाँच्छु थाहा छैन, तर साथीहरूले भोटकाका नाममा कुनै मदिरा नखानुहोला। यदि तपाईँले एउटा भोटका पिउनुभयो भने तपाईँको दिमागले औसतभन्दा काम गर्न छाड्ने विश्लेषकको दाबी छ। हुन त अधिकांश मदिराले तपाईँलाई थकान, मानसिक रोग, क्रोध, गम्भीर प्रकारको फ्लूहरू देखिने बताइन्छ। एउटा भोटकाले हाम्रो शरीरको लिभरलाई शिथिल पारिदिन्छ, जसलाई लिभर डिजिज समेत भनिन्छ। हाम्रो शरीरको लिभरलाई निकै कमजोर बनाउनका लागि समेत रुस्लान भुटकाले भूमिका खेल्छ। यदि तपाईँले नियमित रूपमा रुस्लान भुटका पिउँदै आउनुभएको छ भने यसको प्रयोगले जन्डिस, पेटको खराबीले बान्ता हुने र फेभरले समेत पछ्याइरहन्छ। नियमित मदिरा सेवनले हुने लिभर खराबीलाई बेलैमा समाधान गर्न नसके वा रुस्लान भुटका नियमित रूपमा पिउनुभयो भने लिभर खराबीकै कारण तपाईँको मृत्यु समेत हुन सक्छ। यस्ता छन् भुटकाको खतरनाक प्रभाव। मुटु रोग तथा क्यान्सर। रुस्लान भुटका या अन्य मदिराजन्य वस्तुले पक्कै पनि तपाईँको मुटुलाई अत्याधिक रिस्कमा राखिरहेको हुन्छ नै। क्यान्सरको समेत खतरा हुने विज्ञहरूको भनाइ छ। मानव शरीरमा भोटका जस्ता मदिराजन्य वस्तुहरू प्रयोग गर्नाले हृदय रोग बढ्दै जाने र टाउको क्यान्सर समेत हुने खतरा रहेको बताइन्छ। यस्ता मदिराले मानिसमा हार्ट अट्याकको समेत खतरा हुने गर्छ। ब्रेन ड्यामेज। मानव शरीरको मस्तिष्कमा हुने कोशिकालाई नष्ट गराउने र अन्त्यमा क्यान्सरको जोखिममा शरीरलाई पुर्याउँदछ। मानव शरीरमा यस्ता खालका मदिराको प्रयोगले नसा तथा शरीरमा हाड जोर्नीहरू कमजोर हुँदै जानेछन्। मानिस सफल हुनका लागि एकाग्रता आवश्यक पर्छ। यस्ता खालका मदिरा पिउने व्यक्तिमा एकाग्रता भङ्ग हुने गर्छ। सुस्तता, रोग प्रतिरोधी क्षमता कम लगायतका विभिन्न समस्या समेत मदिराले ल्याउने गर्छ। राजधानीको ट्रामा सेन्टरमा कार्यरत एक चिकित्सकका अनुसार यस्ता मदिराको सेवनमा मानव शरीरमा रहेको मूत्र नलीमा विशेष प्रभाव पार्ने देखिन्छ। अनिदो, हुन त कोही मानिसहरू मदिरा पिएपछि निन्द्रा आउने बताइरहन्छन्, तर मानिसमा निन्द्रा आउनुको विपरीत कारणहरू छन्। मदिराको सहारामा निन्द्रा आउनु स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिँदैन। स्वस्थ मानिसलाई समयमा निन्द्रा लाग्नु स्वाभाविक हो, तर मदिराको सेवनले अस्वस्थ भएका मानिसलाई निन्द्रा आउनका लागि समेत मदिरा पिउनुपर्ने बाध्यता हुन्छ। यसले मानिसको स्वास्थ्यमा दीर्घकालीन असर गर्ने चिकित्सकहरू बताउँछन्। भोटका जस्ता मदिराको सेवनपछि आउने निन्द्राबाट मानिस बिउजेपछि सक्रियतामा समेत कमी आउने गर्छ। निर्जलीकरण तथा उदासीनता। मदिरा पिएपछि मानिसमा लाज हराउँछ,
त्यसैले देख्छौँ मदिरा पिएपछि मानिसहरू नाच्छन् गाउँछन् र झगडा समेत गर्छन्। भोटका भित्र यस्तो पदार्थ मिसिएको हुन्छ जसले मानिसमा निर्जलीकरणको मात्रा बढेर जान्छ। भोटकाको प्रयोगका कारण त्रम मात्रामा हुने निर्जलीकरणमा मानिस पुग्दछ। यस्तोमा उसले आफ्नो शरीरमा चोटपटक लागेको समेत थाहा नहुने गरी झगडा गर्ने गर्दछ। तपाईँले भोटका जन्ने मदिरा पिउने गर्नुभएको छ भने आजैदेखि पिउन छाडिदिनुहोस्। मदिरा जन्ने कुनै पनि पदार्थ नपिउनुहोस्। स्वस्थ रहनुहोस्। मदिराको खतराबाट बच्नुहोस्। यो सामग्री हामीले दियो पोस्टबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।